सब्स्क्राइब गर्नुस् नेपाल टेक टिप च्यानललाई र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुस् हाम्रो लेटेस्ट भिडियो सबभन्दा पहिला हेर्नको लागि। नमस्कार, म रोमिन यादव यहाँलाई स्वागत गर्दछु नेपाल टेक टिप्समा। यहाँ हेर्न सक्नुहुन्छ आज हामीसँग यो OnePlus को आइकन्स भन्ने इयरफोन रहेको छ जुन चाहिँ आज हामी अनबक्सिङ गरेर हेर्नेछौँ। र यो मैले यसलाई ओली स्टोरबाट 6200 रुपीसमा लिएको छु। अब हामी यसलाई अनर्याप गरेर एकचोटि हेरिहालौँ। यहाँ हेर्न सक्नुहुन्छ बक्स प्याकेजिङ निकै राम्रो रहेको छ र यहाँ केही यसको स्पेसिफिकेसनहरु लेखेको छ जसको प्रोडक्ट नेम चाहिँ OnePlus Icon इयरफोन गोल्ड कलरमा रहेको छ आज हामीसँग र मोडल नम्बर E010 रहेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ यसको स्पिकर सेन्सिटिभिटी 110 dB को रहेको छ र इम्पिडेन्स 32 ओम्स र यसको मैले इन्टरनेटतिर यसको रिभ्यू हेरेको थिएँ जसमा चाहिँ यसमा 11 मिलिमिटर को ड्राइभर पाउँछ जुन चाहिँ अब $50 को प्राइसमा यो धेरै नै निको डिल रहेको छ र अझ ढिलो नगरिकन यसलाई खोलेर हामी हेरिहाल्छौँ के छ भनेर। सधैँ जस्तो OnePlus को स्लोगन नेभर सेटल, कुरो त ठिकै हो। ल यहाँ हेर्न सक्नुहुन्छ अनि अझ यसमा एउटा स्मल पाउच पनि दिएको छ जुन चाहिँ तपाईको इयरफोन्सहरुलाई राख्नको लागि काम लाग्ने छ। यसलाई म एकचोटि साइडमा राख्छु र त्यसैगरी यसमा केही पेपर वर्क्सहरु पनि रहेको छ र त्यस्तै गरी यसमा इयर टिप्सहरु रहेको छ जुन चाहिँ यसमा तीनवटा पेयरको इयर टिप्सहरु पाउनुहुन्छ जुन चाहिँ एउटा चाहिँ इयरफोनमै लागेको हुनेछ र दुईटा चाहिँ एक्स्ट्रा पाउनुहुन्छ। यो हेरिहालौँ, आफ्नो इयर्सलाई सुट हुने टाइपमा तपाईले हाल्न सक्नुहुन्छ र त्यसैगरी यो आइकन्स इयरफोन र यो हो हाम्रो OnePlus Icon। अब यसको साउन्ड क्वालिटी कस्तो छ भनेर म तपाईहरुलाई पछि रिभ्यूमा भन्ने छु पक्कै पनि। र आज हामी यसको फिजिकल ओभरभ्यू मात्र गर्ने छौं। यो तपाईसँग यहाँ माइक्रोफोन पनि हुनेछ र त्यसैगरी तपाईले यसबाट कल रिसिभ, प्ले, पज र भोल्युम अप एन्ड डाउन टोगल्स बटनहरु दिएको छ। र त्यसैगरी यसमा तपाई हेर्न सक्नुहुन्छ यो तपाईको वायरहरु यो कपडाको कोटेड टाइपको जुन चाहिँ एकदम ड्युरेबल हुनेछ र त्यसैगरी यो तपाईको 3.5 मिलिमिटर हेडफोन ज्याक र यही नै हो तपाईको OnePlus Icons। र तपाईहरुलाई हाम्रो यो भिडियो मन परेको छ भने कृपया लाइक सब्स्क्राइब र कमेन्ट गरिदिनु होला र तपाईहरुलाई यो भिडियो मन परेको छ र हामीलाई साच्चै के तपाईहरुले हेल्प गर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई शेयर गरिदिनुस्, तपाईको फेसबुक टाइमलाइनमा शेयर गरिदिनुहोस्। धन्यवाद।